सर उदास हुनुहुन्छ मन्त्री बन्न नपाएर हो क्या होइन मन्त्रीको दौडबाट मैले आफूलाई ब्याग हटाएँ। अफर त मलाई पनि आएको थियो। अफरै आएको थियो? आएको थियो। मन्त्री बन्ने अफर? त्यो पनि चान्चुने च्यानलबाट होइन, अथेन्टिक च्यानलबाट कुरा आएको थियो। तर शर्त यस्तो कडा राखियो कि त्यो शर्तमा म मन्जुर हुन सकिनँ। म राजनीति पनि गर्दिनँ भन्ने कोरा कागजमा हस्ताक्षर गराएर मात्रै मन्त्री बनाइएको छ अरे अहिले। ए बाबा, जेएनजीबाट त यो मोमेन्ट हाइज्याक भइसक्यो। जेएनजीको नक्कली नेता खडा गरियो, सिंहदरबार र बालुवाटारमा एक एकवटा बेड उहाँको लागि अघोषित र सुरक्षित गरियो। कन्स्टिट्युसन डे, संविधान दिवसको दिन सुट लगाएर त्यहाँ प्रवेश गराइयो। डिजाइन त यहाँ अनेक छ, यो संविधान राख्ने कि जलाउने म तय गर्छु भनेर भनिसके। महावीर पुन आउनुभयो, अनिल सिन्हा आउनुभयो होइन, क्याबिनेट एक्सटेन्ड जुन गरिएको छ, धेरैजनाले चाहिँ योग्य मानिसहरू चाहिँ मन्त्री बन्न आए भनिरहेका छन्। म अराउन आएको होइन, तपाईँहरूलाई जहाँ जहाँ गाँठो परेको छ र त्यो गाँठो मन्त्रीले फुकाउँदा फुक्छ, त्यो गाँठो फुकाइदिन आएको। योग्यताको मेरिटको कुरा गर्ने भने सबैको जन्मकुण्डली एकचोटि सरसर्ती उतारिदिउँ त। हामीलाई राजनीतिमा असंलग्न नन अलाइनमेन्ट भएका मान्छे चाहियो भने होइन त। सुशीला कार्कीज्यू वान्स अपन अ टाइम नेभी सङ्घको केन्द्रीय सदस्य त हो, राजनीतिक ठप्पा त उहाँलाई पनि लागेको छ। पछि न्याय क्षेत्रमा आउनुभयो, वकिल हुनुभयो, उहाँसँग निकै पुरानो चिन्जान हो। जगदीश खरेलजीलाई अहिले तपाईँ राजनीतिक निरपेक्ष कसरी भन्न सक्नुहुन्छ? दोलखामा काङ्ग्रेसको जिल्ला अधिवेशन हुँदा क्षेत्रीय प्रतिनिधिको रूपमा प्रतिनिधित्व गरे पात्रै हो वा? कुलमान घिसिङजीको पनि कुनै न कुनै राजनीतिक संलग्नताको कुरो कर्मचारी हुँदै प्रकट भयो। सुशीलाज्यूले चयन गरेका मन्त्रीहरूको ट्र्याक रेकर्ड हिस्ट्री हेर्दा कतै न कतै अमेरिकन पावर सेन्टरसँग जोडिएको देखिन्छ। धेरैजसो बारलारा फाउन्डेसनका मान्छेहरू छन्। र इन्ट्रेस्टिङ कुरा के भने यो सरकारले सुशासनको र पपुलिजमको आडमा केही राष्ट्रघाती परियोजना कामहरू गर्न सक्ने खतरा बढेको छ। ओम प्रकाश अरियालजी भनेको बालेन शाहजीको सिफारिसमा भएको मात्रै भन्ने न्यारेटिभ्स यो गलत हो। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। निराश हुनुहुन्छ सर, उदास हुनुहुन्छ मन्त्री बन्न नपाएर हो क्या? होइन, मन्त्रीको दौडबाट मैले आफूलाई ब्याग हटाएँ। तपाईँलाई म स्पष्ट कुरा गर्छु, अफर त मलाई पनि आएको थियो। अफरै आएको थियो? आएको थियो। मन्त्री बन्ने अफर? त्यो पनि चान्चुने च्यानलबाट होइन, अथेन्टिक च्यानलबाट कुरा आएको थियो। तर शर्त यस्तो कडा राखियो कि त्यो शर्तमा म मन्जुर हुन सकिनँ। तपाईँलाई पनि भारतीय दूतावास जानुपर्छ भनियो क्या? भनिएन, त्यो चाहिँ थिएन मलाई। अब हर्क साम्पाङज्यूलाई त्यसो भनेका रहेछन् जेएनजीका भाइ बहिनीलाई। मलाई चाहिँ जेएनजीका पनि हेडमास्टरबाट आएको थियो अफर, र प्रत्यक्ष रूपमा मलाई अफर आइसकेपछि मैले भने म त भविष्यमा चुनाव पनि लड्नुपर्छ, मैले राजनीति पनि गर्नुपर्छ। अब मैले पाएको सूचना थाहा पाएसम्म म भविष्यमा चुनाव पनि लड्दिनँ, म राजनीति पनि गर्दिनँ भन्ने कोरा कागजमा हस्ताक्षर गराएर मात्रै मन्त्री बनाइएको छ अरे अहिले। त्यो त हो। अनि इन्टरिम गभर्मेन्टमा भएका मान्छेहरू नै फेरि निर्वाचनमा भाग लिए भने त त्यो त राम्रो भएन हो। त्यही कारणले फेरि अर्को कुरो के रहेछ भने केही दिन अगाडि स्वाट्ट राजीनामा दिएर पनि नमिल्ने रहेछ। त्यो बठ्याइ पनि गर्छन् भनेर फेरि कडा शर्त छ। र मैले तपाईँलाई प्रष्ट कुरा गर्छु, हेर्नुहोस्, मभन्दा क्वालिटीलेस मान्छेहरू मन्त्री बनिसके यो देशमा। म मन्त्री बन्न सर्वाधिक योग्य मान्छे हुँ। म दाबीका साथ भन्छु, दावाका साथ भन्छु। अहिले नियुक्त हुनुभएका सञ्चार मन्त्री जगदीश खरेलजी हाम्रो जुनियर भाइ नै हो होइन। उहाँले पत्रकारिता गरेको हिजो जस्तो लाग्छ। हामी अझ अगाडिदेखि क्रियाशील मान्छे हौँ। त्यस कारणले गर्दाखेरि सुरुमा मैले जब प्रस्ताव आयो, मैले स्पष्ट रूपमा के भने होला केही अवधिसम्म राजनीतिकबाट कुलिङ पिरियडको रूपमा मौन बस्नु पर्ला, तर दीर्घकालीन रूपमा त आइन्छ। अहिले जति फुटानी गरे पनि, जति जिकिर गरे पनि हामीलाई राजनीतिमा असंलग्न नन अलाइनमेन्ट भएका मान्छे चाहियो भने होइन त। सुशीला कार्कीज्यू वान्स अपन अ टाइम नेभी सङ्घको केन्द्रीय सदस्य त हो, राजनीतिक ठप्पा त उहाँलाई पनि लागेको छ। पछि न्याय क्षेत्रमा आउनुभयो, वकिल हुनुभयो, उहाँसँग निकै पुरानो चिन्जान हो। बडबहादुर कार्कीजी वरिष्ठ अधिवक्ता, प्रेस काउन्सिलको पूर्व अध्यक्ष, उहाँको आफ्नै काकाको छोरी हो। त्यसकारण मैले त उहिलेदेखि चिनेको। अनि
जगदीश खरेलजीलाई अहिले तपाईँ राजनीतिक निरपेक्ष कसरी भन्न सक्नुहुन्छ? दोलखामा काङ्ग्रेसको जिल्ला अधिवेशन हुँदा क्षेत्रीय प्रतिनिधिको रूपमा प्रतिनिधित्व गरे पात्रै हो वा राजनीतिकमा आउँछु भनिरहनु भएको छ। अनि कुलमान घिसिङजीको पनि कुनै न कुनै राजनीतिक संलग्नताको कुरो कर्मचारी हुँदै प्रकट भयो। त्यसकारण अब हामी चाहिँ कस्तो भयो भने अलरेडी छाती ठोकेर हामी राजनीतिमा छौँ रहन्छौँ भन्ने मान्छे पऱ्यौँ। त्यो शर्तको आधारमा चाहिँ अब म भविष्य त लामो छ, जिन्दगी लामो छ, त्यसकारण एकचोटि मन्त्री खाएर अब किन अहिले ब्याक हट्नु भनेर मैले वास्तवमा भन्ने भने भोलि अनेक किसिमका प्रश्न नउठोस् भनेर मैले आफूलाई ब्याक हटाइदिएँ। अब तर मन्त्री त राम्रो राम्रो छान्नु भयो नि त सुशीला कार्कीले। महावीर पुन आउनुभयो, अनिल सिन्हा आउनुभयो होइन। क्याबिनेट एक्सटेन्ड जुन गरिएको छ धेरैजनाले चाहिँ योग्य मानिसहरू चाहिँ मन्त्री बन्न आए भनिरहेका छन्। अब यस्तो गरौँ न, योग्यताको मेरिटको कुरा गर्ने हो भने सबैको जन्मकुण्डली एकचोटि सरसर्ती उतारिदिउँ त। अहिले नियुक्त भएका के छ र? तपाईँ त एकदमै राम्रो डिबेट गर्ने पत्रकार पर्नुहुन्छ। ल सुरु गरौँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट। सुशीला कार्कीज्यू धनकुटामा सम्पन्न परिवारमा, कार्की परिवारमा जन्मिनु हो। गाडी घोडा शान शौहरत केही कमी थिएन होइन। काजी जस्तै जिन्दगी थियो उहाँको, कजिनी जस्तै। पछि उहाँले स्वेच्छाले आफूले रोजेर दुर्गा सुवेदीजीसँग बिहा गर्नुभयो। दुर्गा सुवेदीजी भनेको नेपाली विमान भारतीय आकाशमा अपहरण गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ। यो कुरा त सबैलाई थाहा छ होइन। उहाँलाई मुद्दा पनि थियो। उहाँले विवाह गर्नुभयो, क्रान्तिकारिता देखाउनु भयो र उहाँ वरिष्ठ अधिवक्ता बन्नुभयो। धेरैलाई के भ्रम छ भने उहाँलाई चाहिँ काङ्ग्रेसले वरिष्ठ अधिवक्ता के अरे न्यायाधीश नियुक्त गरेर, त्यो होइन। 2065 सालमा प्रचण्डजीले बाबुराम भट्टराईको सल्लाहमा उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश चयन गरेर भाग्यले साथ दिँदा उत्रो आउटस्ट्यान्डिङ पर्सनालिटी नहुँदा पनि उहाँले प्रधान न्यायाधीशमा शपथ लिनुभयो, प्रधान न्यायाधीश हुनुभयो। हुन त उहाँ वास्तवमा भ्रष्टाचार विरोधी एउटा बोल्ड पर्सनालिटी त हो, म मान्छु होइन। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जुन आदर्श कल्पना छ त्यसलाई उहाँले मिट गर्नुहुन्छ कि हुँदैन भनेर अहिले पनि न्याय क्षेत्रका मान्छेले डिबेट गर्छन्। भाग्यले साथ दियो, भाग्य उहाँको कमारो हो। त्यसपछि अहिले आएर उहाँ एकाएक प्रधानमन्त्री पदमा आसीन हुनुभयो जेनजी मोमेन्ट पछि होइन। अब उहाँको कुरा गर्ने हो भने के भनिन्छ भने कल्याण श्रेष्ठजी जतिखेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको चेलीकै रूपमा उहाँलाई चिनिन्छ होइन। अहिले भनिन्छ कल्याण श्रेष्ठजीको सेलिब्रेटी फेस नहुनाले उहाँ प्राइम मिनिस्टर बन्न पाउनु भएन, नत्र पश्चिमाहरूको पहिलो रोजाइ कल्याण श्रेष्ठ हो। अब अहिले सुशीलाज्यूले चयन गरेका मन्त्रीहरूको ट्र्याक रेकर्ड हिस्ट्री हेर्दा कतै न कतै अमेरिकन पावर सेन्टरसँग जोडिएको देखिन्छ। मैले तपाईँलाई निवेदन गरौँ, या त समता फाउन्डेसनका छन्, धेरैजसो बारलारा फाउन्डेसनका मान्छेहरू छन्। र इन्ट्रेस्टिङ कुरा के भने यो सरकारले सुशासनको र पपुलिजमको आडमा केही राष्ट्रघाती परियोजना कामहरू गर्न सक्ने खतरा बढेको छ। जस्तो अरू मन्त्रीको ट्र्याक रेकर्ड के हो, रामेश्वर खनालजीलाई वास्तवमा हाई गरिन्छ है। ओहो सफल अर्थमन्त्रीको इतिहास रचना गर्दै हुनुहुन्छ भनिन्छ। तर यो कुरा कमैलाई थाहा छ कि नेपालको सेयर मार्केटमा बितेर जानुभयो, भगवानको प्यारो हुनुभयो। उहाँको मिसेसले उहाँ अर्थ सचिव हुँदा तरक्की गर्नुभएको रहेछ कि उहाँ अर्थ सचिव भएकै अवधिमा उहाँ करोडौँपति हुनुभएको रहेछ। इथिकली अर्थ सचिव वा अर्थमन्त्री पदमा रहँदा उहाँको श्रीमतीको स्टक ब्रोकरको लाइसेन्स त्यति बेला होल्ड गर्नु पर्थ्यो, गरिएन र उहाँलाई लाभदायक हिसाबले काम गरियो भनिन्छ होइन। अब उहाँ कति नैतिक हुनुहुन्थ्यो, करोड उहाँले कमाउनु भयो त्यो बेलामा। र अहिले पनि वर्ल्ड ब्याङ्क, IMF र एसियन डेभलपमेन्ट ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषको, एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्ककै परियोजनामा उहाँलाई अर्थमन्त्री चुनिएको। हुन त नेपालमा अर्थमन्त्री को बनाउने भन्ने कुरामा सिधै हस्तक्षेप वर्ल्ड ब्याङ्कको हुन्छ भनिन्छ। नेपालमा आपूर्ति मन्त्री बनाउने कुरामा इन्डियाको हुन्छ। वर्ल्ड ब्याङ्क र IMF ADB-ले नै तय गर्छ नेपालको अर्थमन्त्री भनिन्छ। अब अर्को शक्तिशाली मन्त्रीको कुरा गरौँ, गृहमन्त्रीजी हाम्रो अर्यालजी, ओम प्रकाश अर्याल।
उहाँले केही पपुलिस्ट कामहरू गर्नुभएको छ जिन्दगीमा, जस्तो गिरीबन्धुको सवालमा उहाँले रिट हाल्नुभयो, उहाँलाई रिट वकिल भनेर पनि चिनिन्छ। तर उहाँका कामहरू खास गरी वेस्टर्न पावर सेन्टरसँग जोडिएका अनगिन्ती कामहरूको पर्दा अब बिस्तारै खोल्दै जाला। उहाँ के हो कसो हो र उहाँ कसरी तरक्की गरेर यो स्थितिमा पुग्नुभयो। मैले यसो अनुसन्धान अध्ययन गर्दा बालेन शाहजी उहाँको वकिल के अरे उहाँको सल्लाहकार हो कि उहाँ चाहिँ बालेन शाहजीको सल्लाहकार, यहाँ डाउट भयो। किनभने तपाईँलाई एउटा कुरा भनौँ, इन्ट्रेस्टिङ कुरा छ यो। बालेन शाहको नाम त प्रधानमन्त्रीमा धेरै हाई गराइयो। बालेन शाहजीले पनि कोसिस गर्नुभयो, जेएनजी आफ्नो फ्यान क्लब हो उहाँको, त्यहाँ भनेर 1 नम्बरमा आफ्नो नाम पनि दर्ज गराउनुभयो। तर शक्ति केन्द्रले कल्याण श्रेष्ठलाई पपुलर नहुनाले कल्याण श्रेष्ठकै आग्रहमा बाबुराम भट्टराईकै डिजाइनमा सुशीला कार्की ल्याइएको हुनाले, याद गर्नुहोस् है मैले भनेको कुरा, कल्याण श्रेष्ठको योजना बाबुराम भट्टराईको आशीर्वाद वा डिजाइनमा सुशीला कार्की प्रधानमन्त्री बन्ने कुरा अलरेडी तय भएको कुरा हो। र केपी शर्मा ओलीज्यूले अब के प्रेरणाले हो 1 वर्ष अगाडि नै मैले प्रधानमन्त्री म ल्याउँछु भने, त्यो चाहिँ उहाँले त्यतिखेर विद्या भण्डारीज्यूसँग सुमधुर सम्बन्ध हुँदा भने हो। तर ठ्याक्क यहाँनिर नम्बर कहाँ ला सुशीला कार्की। अब तपाईँलाई एउटा कुरा भन्छु, ओम अरियालजी, ओम प्रकाश अरियालजी भनेको बालेन शाहजीको सिफारिसमा भएको मात्रै भन्ने न्यारेटिभ्स यो गलत हो। तपाईँलाई म आज भनिदिन्छु, जब प्रधानमन्त्रीमा उनको नम्बर आएन, जेएनजीको सिफारिस आदि इत्यादिले पनि नम्बर आएन, सेनाको पनि चाहना राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सुशीला कार्की नै भएपछि उहाँले स्ट्याटस देखेर ठप्पा लगाउनु भयो र उहाँको सेकेन्ड प्रायोरिटी डेपुटी प्राइम मिनिस्टर सहित होम मिनिस्टर थियो। उहाँका केही साथीहरूले के भने उहाँले पाउनुहुन्थ्यो है, त्यो चाहिँ उहाँका साथीले के भने काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर भनेको यो गृहमन्त्री सरहनी शक्तिशाली हो, यो सरकारको आयु के हुन्छ भन्न सकिँदैन, तपाईँ यो स्थायी सत्ता नछोड्नुहोस्, 1-1.5 वर्ष अझै तपाईँको छ भनेपछि उहाँ थामिनु हो। र उहाँले भित्रै हृदयबाट ओम प्रकाशलाई चाहेको कि शक्ति केन्द्रले ल्याउन चाहेको अध्ययन गर्नुहोस्। तपाईँ इन्भेस्टिगेटिभ जर्नालिजममा निकै सिफालु हुनुहुन्छ, दक्षता हासिल गर्नुभएको छ। सुशीला कार्कीसँगको सम्बन्धले काम गर्यो भन्छन् धेरैजना चाहिँ। हो, एक्ज्याक्टली, एकदम ठिक भन्नुभयो। बालेन शाहको सिफारिस भन्दा सुशीला कार्कीसँगको 100% सम्बन्धले चाहिँ काम गर्यो। 100 यही हो सत्य। सत्य यही हो। टेक्निकली उहाँ बालेन शाहजीको सल्लाहकार हुनुहुन्थ्यो, तर बालेन शाहजी जस्तो एउटा ऱ्यापमा रमाउने मान्छे, बालेनसँगको सम्बन्ध त धेरै अगाडि बिग्रिसकेको, उहाँले सल्लाहकार पदबाट पनि राजीनामा दिइसकेको भन्छन् होइन। बाहिर फेसलाई देखाउनको लागि, जेएनजीलाई देखाउनको लागि उहाँको नाम आयो, तर सम्बन्ध अर्कैले काम गर्यो। ए बाबा, जेएनजीबाट त यो मोमेन्ट हाइज्याक भइसक्यो। जेएनजीको नक्कली नेता खडा गरियो, सिंहदरबार र बालुवाटारमा 1-1वटा बेड उहाँको लागि अवस्थित र सुरक्षित गरियो। कन्स्टिट्युसन डे, संविधान दिवसको दिन सुट लगाएर त्यहाँ प्रवेश गराइयो। डिजाइन त यहाँ अनेक छ, यो संविधान राख्ने कि जलाउने म तय गर्छु भनेर भनिसके। अब निकोलस भुसाल बिचरा अस्ति आएको फुच्चे केटोको चाकडी गर्न थालिसके। यहाँ विभिन्न कुरा छ भने निकोलस भुसाल त अब पहिलो निर्वाचित कार्यकारी रे, उहाँले आज घोषणा गर्छ। त्यो पोस्टर देखाएको थिएँ, आफैलाई निर्वाचित पहिलो कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति के भन्नुभएको छ, कार्यकारी भन्नुभएको छ। जे होस्, मनको लड्डु घिउसँग खाँदा मिठै होला, उहाँलाई स्वाद आउला, तर धेरै नखानु होला, तितो पनि होला। अब स्वास्थ्य मन्त्रीमा अस्ति आफ्नो नाम लेखाउँदै हुनुहुन्थ्यो, आज गएर कार्यकारी प्रधानमन्त्रीमै नाम दर्ता गर्नुभएको छ। ऊ बधाई छ, सपना देख्न पाइन्छ, आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले त्यतिकै भनेका छैनन्। अब ओम प्रकाशजी कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरोको आकलन कहाँबाट गर्नुहोस् भने गृह मन्त्रालय भने के सेक्युरिटीसँग सम्बन्धित कुरा हो नि, उहाँलाई रक्षा मन्त्री पनि बनाइदिएको थियो। त्यो एउटा इन्ट्रेस्टिङ सूचना तपाईँलाई दिन्छु। गृह रक्षा उहाँलाई बनाउने र अनिल कुमार सिन्हालाई कानुन मन्त्री ल्याउने तय भइसकेको थियो, तर टेक्निकली केही समयको लागि उहाँलाई कानुन मन्त्री पनि बनाइयो। इन्ट्रेस्टिङ कुरा चाहिँ के भने गृह तथा रक्षा मन्त्री बन्दै हुनुहुन्थ्यो, तर सेना अहिले पनि देशलाई अलिकति माया गर्ने एउटा अर्गनाइजेसन हुनाले सेनाले उहाँलाई रक्षा मन्त्रीको रूपमा देख्न चाहेन। देशका महत्त्वपूर्ण सूचनाहरूलाई बरकरार कायम राख्नुपर्छ भनेर सेनाले डिसलाइक गरेको हुनाले उहाँ रक्षा मन्त्री आउनु भएन। अब अर्को पात्रको कुरा गरौँ, कुलमान घिसिङजी पपुलिजमको बर्को ओड्नु भएको छ। हो, उहाँले उज्यालो नेपाललाई झिलिमिली बनाउनु भयो, काम गर्नुभयो, विद्युत चुहावट रोक्नुभयो, म्यानेजरियल स्किल देखाउनु भयो। सुशीला कार्कीले हिजो कुलमान घिसिङलाई क्याबिनेटमा नल्याएको भए यो सरकारै बन्न सक्दैन थियो, किन भन्नुभएको थियो चाहिँ? त्यो एक त सुशीला कार्कीज्यू भनेको मनमा आएको कुरो बोल्नुहुन्छ, उहाँ धेरै रोक्नुहुन्न। यो कारण के हो भने त्यसको लागि
अमेरिकनहरूले अहिले साह्रै रुचाएको व्यक्ति यो क्याबिनेटमा दुईजना साह्रै रुचाएको मान्छे हो। एउटा ओम प्रकाशजी, एउटा कुलमान घिसिङ। नेपालमा एमसिसी कार्यान्वयनको मामिलामा विद्युत प्राधिकरणको एमडीको रूपमा उहाँले महान भूमिका खेल्नु भएको छ। त्यसको पुरस्कार दिन उनीहरू आतुर थिए। अर्को कुरो आफ्नो क्षमता पनि बनाएको पपुलिजम पनि छ। मैले तपाईँलाई भनिहालौँ कि सस्तो लोकप्रियता, पपुलिजम र सुशासनका केही फन्डाको आडमा चुच्चे नक्सा हटाएर गम्भीर राष्ट्रघाती काम हुन सक्ने, प्रतिपद मोमेन्ट या चर्किन सक्ने आधार खडा हुँदैछ। यो कुरोमा बी केयरफुल। हर्क साम्पाङ यो कुरोमा ठिक छन्। अब कुरा गरौँ कुलमान घिसिङजीको। कुलमान घिसिङजी एकदमै तपाईँको दुधले नुहाएको स्वच्छ छविको भनेर तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्न होइन। तर कुलमान घिसिङजीको भारतसँग पनि न्यानो सम्बन्ध, वेस्टर्नसँग पनि न्यानो सम्बन्ध छ, खास गरी अमेरिकनसँग। अहिले भारतभन्दा अमेरिका ज्यादा हावी भएको, वेस्टर्न हावी भएको, इन्डो वेस्ट भनौँ न, र पनि मूलभूत रूपमा इन्डो वेस्ट भन्ने बित्तिकै वेस्टर्न पावर सेन्टरको नजिक मानिन्छ। अब तपाईँको कुरा गरौँ, कुलमानजी त अब पपुलर फेस पनि हुनुभयो। त्यतिखेर नियुक्त भएका हामीले रामेश्वर खनालजीको पनि कुरा गऱ्यौँ, कुलमानजीको पनि कुरा गऱ्यौँ, ओम प्रकाशजीको पनि कुरा गऱ्यौँ। यी तिनैजना भनेको हाई प्रोफाइल शक्ति केन्द्रसँग अट्याचमेन्ट भएका हाई प्रोफाइल पर्सनालिटी। अहिले आएको अरू पात्रको कुरा गरौँ। अनिल कुमार सिन्हाजी उहाँ कर्पोरेट लयरको रूपमा राम्रो दक्षता राख्नुहुन्छ, स्किलफुल मान्छे हो। उहाँ 80 सालमा रिटायर हुनुभयो सर्वोच्च अदालतको न्यायाधीशबाट, प्रधान न्यायाधीश हुन सक्नु भएन, त्यहाँ त्यस्तै थियो। सुशीला कार्कीजीको वकिल हुँदैखेरिको गुडबुकको मान्छे, उहाँहरू साथी पनि हो र उहाँ पनि वास्तवमा नेपालमा एनजिओ आइएनजिओहरूलाई सहयोग गर्नमा धेरै सक्रिय भूमिका खेलेको उहाँहरूको मित्र मण्डली हो। उहाँ पनि पुरस्कृत हुनुभयो कानुन मन्त्रीको रूपमा। अब कुरा गरौँ डाक्टर सङ्गीता मिश्र। एउटा कुरा नबुझेँ कि मैले जेनजी आन्दोलनमा एउटा आवाज के उठाएको थियो भने एनजिओ आइएनजिओहरूलाई बाइपास गर्नुपर्छ, नेपालबाट लखेट्नुपर्छ भन्ने आवाज पनि केहीले उठाएका थिए क्या। तर अहिले जुन क्याबिनेट देखिएको छ, क्याबिनेटमा चाहिँ छानी छानी एनजिओ आइएनजिओकै मान्छेहरू छन्। यो चाहिँ के हो सर? बालझाकले भन्नुभएको थियो कि गरिबी विरुद्ध लड्दा लड्दै मान्छे गरिब विरुद्ध लड्छ र एक दिन धनी हुन्छ। एउटा शोषितको भविष्यमा शोषक हुने प्रबल इच्छा छ भने ऊ लुटेरा हुन्छ भनेर सत्ताधारीको विषयमा, तत्कालीन फ्रान्सेली सत्ताधारीको हिपोक्रेसी पाखण्डको विषयमा उहाँले फिफ्थ रिपब्लिकनको अवस्था देखिसकेपछि बालझाकले यो भन्नुभएको थियो, विश्व प्रसिद्ध साहित्यकार बालझाकले। तपाईँलाई एउटा कुरा भन्छु, यो दमित इच्छाको प्रकटीकरण क्या। एनजिओ आइएनजिओले नेपालमा दगदग गरे, नेपालको राष्ट्रियता झरझर बनाए, नेपालमा सुशासनको नाउँमा भाते गोष्ठीहरू गरेर झन् नेपालको सामाजिक सद्भाव खल्लाए भनेर जेनजीको पनि चासो थियो। तर जेनजीमा बाबु साहेब, राजकुमार पुस्ता, राजकुमारी पुस्तालाई पछाडि बसाइयो। अगाडि जो फ्रन्ट लाइनमा गइरहेको छ प्रत्येक मान्छे हेर्नुहोस्, तिनीहरू या त मध्यम छन् या त्योभन्दा तल्लो वर्गका मान्छे छन्। याद गर्नु होला, यो धेरै एलिटहरू त अगाडि जाँदै जाँदो रहन्छ नि त। मर्ने त जहिले पनि गरिबकै छोरो त रहेछ नि। अब त्यो अहिले गोलीको पनि आँखा हुन्छ जस्तो लाग्छ क्या। धनीको छोरालाई लाग्दैन, गरिबको छोरालाई मात्रै लाग्छ। धनीका छोराहरू फ्रन्टियर हुँदैनन्, कभर फायरिङ गर्दाखेरि नि कुदिसकेका हुन्छन्। अनि अर्को कुरो छतमा बसेर हेर्ने, भिडमा जाने, त्यो मुस्लिम फन्डामेन्टलिस्ट जस्तै, आतङ्कवादी जस्तै, हमास जस्तै देखिने त्यो को हो? त्यो वास्तवमा त्यस्ता ब्ल्याक कमान्डोहरू पनि घुसिरहेछन्। ती वेल छन्, ट्रेन छन्, सबै छन्। र वास्तवमा यो म भन्छु, अहिले गौरीबहादुर कार्कीजी स्वच्छ न्यायमूर्ति हो, विज्ञानराज शर्माजी हो, काबिल एआइजी हो। उहाँहरूको नेतृत्वमा जुन आयोग बनाएको छ नि, यो आयोगले केवल सत्ताधारीको मात्रै अध्ययन गर्ने होइन, जनजी मुभमेन्टमा यी गुरुङ भाइदेखि सबैको अध्ययन गर्नुपर्छ। किनभने गुरुङले के भनेका छन् भने ब्ल्याक कमान्डो त मेरो कार्यकर्ता हो भनेका छन् उनले। उनको त्यो फाउन्डेसनमा हामी नेपाल भन्ने रहेछ संस्था, फेरि हामी नेपाली पनि होइन, हामी नेपाल। रेस्क्युमा उनी रेस्क्यु गर्दै थिए भनेको छ। तर रेस्क्युमा को हो कसो हो त्यसको 3 पुस्ते विवरण आउनुपर्छ। अलिकति यो मन्त्रीहरूको ट्र्याक रेकर्ड टुङ्ग्याइदिउँ। अब सङ्गीता मिश्रजी अख्तियारमा मुद्दा सुद्धा हुनाले उहाँ होल्ड हुनुभयो भन्ने कुरो सुनियो, नाम काटियो रे। नाम काटियो, के भयो है। अब को आउँछ अर्को स्वास्थ्य मन्त्रीमा थाहा छैन। तोसीमा कार्कीलाई बनाउनु पर्छ क्या। तोसीमा कार्की नि बढी उफ्रिरहनु भएको थियो, यो संसद विघटन गर्नुपर्छ भनेर सबभन्दा धेरै उफ्रिने उहाँ हो नि। बिचरा उहाँलाई चाहिँ केही नदिने भएन नि, उहाँलाई साइडलाइनमा पारेछन्, अन्याय भयो क्या। अब के भयो त्यो हेरौँला। अनि त्यसपछि अर्को पात्र तपाईँको डाक्टर मदन कुमार परियार। उहाँ समता फाउन्डेसन त देख्नै नहुने रहेछ। किशोर नेपालजीले पनि ट्विट गर्नुभयो, समता फाउन्डेसनको उहाँ अध्यक्ष।
उहाँलाई मुद्दा पनि रहेछ यो राज्य पुनर्संरचना आयोगको अध्यक्ष बनेको। कि अनि फाउन्डेसनको हो त फाउन्डेसन अब जगदीश खरेलजीको पनि कुरा स्पष्ट छ, उहाँ बारबारा फाउन्डेसनको संस्थापक सदस्य हुनुहुन्थ्यो। अब कुरा यस्तो हो, हामीले जेनजी मोमेन्टको स्पिरिट के थियो भने लोकतन्त्र जस्तो बनाउँ, दलतन्त्रबाट अपग्रेड गरेर लोकतन्त्रमा जाउँ भनेको अहिले लोकतन्त्रबाट एनजिओ तन्त्रमा छलाङ हानेछ। एजेन्डाहरू अलरेडी सेटिङ छ, याद गर्नु होला। यो चाहिँ मूलभूत रूपमा नेपाल सरकार भन्दा पनि एनजिओ सरकार जस्तो भयो र नाम चाहिँ जम्मै इन्डियनको बदनाम छ। इन्डियन भन्दा ज्यादा पेन्ट्रेसन गरेको बिचरा इन्डियन लाइनको पपेट भन्ने नि मान्छे त मन्त्री बनेन नि। त्यसो हुन्थ्यो भने अहिले दुर्गा प्रसाईलाई तपाईँले स्वास्थ्य मन्त्रीको रूपमा देख्न सक्नुहुन्थ्यो, किनभने स्वास्थ्य क्षेत्रको मान्छे उहाँ पनि होइन, मेडिकल चलाएको मान्छे। दुर्गा प्रसाईमा के योग्यता कमी थियो? नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर जिम्मा लगाइदिउँ भनेकै थियो उहाँले। उहाँलाई मन्त्री बनाउनु हुँदैन क्या, उहाँलाई त प्रधानमन्त्री बनाउने योग्यताको मान्छे, अनि उहाँलाई मन्त्री बनाएर अहिले फेरि त्यस्तो गरेर तपाईँ पनि यस्तो हो। सुन्नु, यो सटारिकल रिमार्क होला तपाईँको होइन, तर उहाँ त प्रधानमन्त्री बन्नुपर्ने योग्यताको मान्छे हो। उहाँ पनि 8 कक्षा पास हो, केपी ओलीकै गाउँको मान्छे, झापाली नै हो होइन, बोल्नुमा माहिर हुनुहुन्छ होइन, जनताको लागि लड्नु भएको छ, अनि सैनिक हिरासत बस्नु भएको छ। जनताको लागि कहाँ लड्नु हो उहाँ? चैत्र 15 गते कसको लागि लड्नु? सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु, हो यस्ता नेगेटिभ एक्टिभिटी नै योग्यता हो भने मेरो भन्नु केही पनि छैन। तपाईँ पनि सेटारिकल कुरा गर्दै हुनुहुन्छ। अब म पोइन्टमा आउँछु। अहिलेको पोइन्ट के हो भने सुशीला कार्कीज्यूको अफिसबाट चुच्चे नक्सा गायब भयो भन्ने कुरा आइरहेछ। कालापानी छाप्न बाँकी छ अरे नि त। अरे त्यस्तो कुरा टाइम लाग्यो नि त, नयाँ राख्नुपर्ने होला। अब यो सरकारले म यति कुरा नगरोस् कि सुशीला कार्कीज्यूसँग अहिले पनि जनताहरू आशावादी छन्। धेरै मान्छेले राजनीतिभित्रको गहिरो राजनीति र रणनीति बुझेका हुँदैनन्। उहाँले सुशासन र पपुलिस्ट नारा र कामको आडमा कुनै पनि राष्ट्रघाती मिसन चलाउनु हुँदैन, किनभने इतिहासमा पहिलोचोटि दलाई लामा जसले फितिब्बत मोमेन्ट चलाएका छन् र एकछिन नीति विरुद्ध गएका छन्, तिब्बत सरकार मेरै हो भन्छन्, उनले शुभकामना दिएको अवस्था छ। र बारबारा फाउन्डेसन जस्तो एउटा विवादित फाउन्डेसन, किन विवादित भनिरहेको छु भने व्यक्तिगत रूपमा त्यो फाउन्डेसन, बारबारा फाउन्डेसन भनेर नाम आएको आइछ होइन। सुरुमै पनि एकजना बङ्गलादेशी कसले भिडियो बनाएका थिए, मैले मेरो फेसबुक पेजमा पनि सेयर गरेको थिएँ होइन। उनले बारबारा फाउन्डेसनको नाम लिए। बारबारा फाउन्डेसनको नाम किन लिए भने हामी नेपालको कार्यालय पनि त्यहीँ छ र हामी नेपाललाई सबैभन्दा धेरै डोनेसन दिने पनि बारबारा फाउन्डेसन हो भनेर उनले भनेका छन् होइन। यो बारबारा फाउन्डेसन भनेर चाहिँ के रहेछ? मैले त फर्स्ट टाइम सुने सर होइन। के हो यो? तपाईँ जिज्ञासु पत्रकार हो, तपाईँको पनि आफ्नो सूचना र अध्ययन छ। म छोटकरीमा बताइदिन्छु। राजा महेन्द्रको एउटा सन्तान थिए वसुन्धरा, उनी अधिराज कुमार थिए, पुल ल्याएर हुर्काएका। अब त्यही त हो, अधिराज कुमारलाई सन्तान कि महेन्द्रको सरी त्रिभुवनको सन्तान महेन्द्रको हिमालय र वसुन्धरा हो, हिमालय वसुन्धरा महेन्द्र। अब राजा नभएपछि त फोक्का फाल रमाइलो गर्न पाइयो नि त। राजाको पो ड्युटी हुन्छ, चाप हुन्छ, त्यसको बावजुद पनि राजा महेन्द्रका पनि रानीहरू थिए, के थिए त्यो बेग्लै कुरा हो होइन। अब दरबार बाहिरको महारानी उपन्यासै लेखिएको छ, गुरुङनीको किस्सा छँदैछ। तपाईँको यो वसुन्धरा चाहिँ साह्रै रङ्गीन मिजाजको, ठ्याक्कै राजा त्रिभुवनपट्टि गएछन् यिनी। भनेपछि यिनको सम्बन्ध मल्टिपल हो। त्यो मल्टिपल सम्बन्ध अन्तर्गत एकजना गोरी युवती, त्यतिखेरको सुन्दरी, परम सुन्दरी, पछि चाहिँ जिउ मोटो हो, के भयो बेग्लै कुरा हो। जमानामा धपक्कै रूपले बलेकी बारबारा एडम्स भन्ने एउटा महिला छ, उनको सम्बन्ध कायम भयो र त्यतिखेर वैधानिक रूपमा विवाह गर्न पाएनन्, लिभ इन रिलेसन जस्तो भयो। तर उनले आफूलाई जहिले पनि म दरबारको बुहारी हुँ भनेर स्वीकार गर्थिन्। उनीसँग मेरो 2 चोटि दुर्लभ भेट भएको छ जनआस्था साप्ताहिकमा हो। हो उहाँ अहिले बितेर जानु हो, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। उहाँसँग 2 चोटि भेट भयो। मैले चाहिँ को विदेशी आएछ भन्दा नि त्यतिखेर म जनआस्थामा कोलम लेख्थेँ। किशोर श्रेष्ठ दाई हुनुहुन्छ, अहिले पनि उहाँले इन्टरभ्यू हेर्नु भने हाँस्नुहुन्छ। उहाँले चिनाउनु भयो होइन, नेपाली पनि अलिअलि बोल्नु हुँदो रहेछ उहाँ। त्यसपछि त्यो फाउन्डेसन बन्नुभन्दा धेरै अलि अगाडिको कुरा हो। अनि बारबारा एडम्सले त्यहाँ आर्टिकल लेख्नुहुन्थ्यो, मलाई लाग्छ उहाँले अङ्ग्रेजीमा लेख्नुहुन्थ्यो, त्यसको ट्रान्सलेसन त्यहाँ हुन्थ्यो। नोट अफ डिसेन्ट भन्ने एउटा कोलम थियो जनआस्थामा, त्यहाँ बारबारा फाउन्डेसन के अरे बारबारा एडम्सले लेख्नुहुन्थ्यो, म पनि लेख्थेँ, कमल कोइरालाले लेख्नुहुन्थ्यो। मलाई पनि उहाँले कोलमिस्टको रूपमा चिन्नुभयो होइन। दोस्रो चोटि चाहिँ त्यो फाउन्डेसन स्थापना भएपछि मेरो भेट भयो होइन। हुने बेलामा मलाई किशोर दाईले फाउन्डेसनमा बस्छौ पुण्य भन्नुभएको थियो है।
म एकदम स्पष्ट कुरा गर्छु 2009 कि 10मा यो गठन हुँदै थियो म यदि त्यतिखेर मैले हुन्छ भने भए म संस्थापक सदस्य हुन्थेँ तर यसो सोचेँ अब म त एकदम देशभक्त मान्छे भोलि के होला कसो होला भनेर म बसिनँ हो त्यही बेलामा जगदीश खरेलजी चाहिँ बारबारा फाउन्डेसनको संस्थापक सदस्य हुनुभएको रहेछ त्यसको पुरस्कार पनि राम्रै मिल्यो पछि आएर बुझ्दा चाहिँ यसले खास गरी मानवताको क्षेत्रमा डिजास्टर म्यानेजमेन्टमा अन्य रेस्क्यु म्यानेजमेन्टमा खर्च गर्छ भन्ने कुरो देखियो पपुलिस्ट काममा तर यसको मूलभूत गतिविधि भनेको चाहिँ फितिबद्ध मोमेन्टमा मलजल गर्ने हो भन्ने अहिले आएर खुल्नमा आएको छ सुन्नमा आएको छ यदि यो हो भने बहुत अलोकप्रिय कुरा हो अब सुदन गुरुङ जस्तो मान्छे हामी नेपाल भन्ने संस्थालाई त्यति धेरै फन्डिङ गर्ने भन्ने बित्तिकै सुदन गुरुङको हाउडे कुरा त भनिसाध्य छैन यो संविधान खारेज गरिदिउँ कि के गरौँ म सोच्दैछु भन्छन् कहिले राष्ट्रपतिलाई लतारेर ल्याउँछु भन्छन् त्यस कारणले गर्दाखेरि बारबारा फाउन्डेसन समता फाउन्डेसन फलाना तिलाना ढिस्काना यतिसम्म भयो कि फाउन्डेसनहरूको एकदम अड्डा जम्यो बालटार अहिले राजदूतहरू इतिहासमै पहिलोचोटि सबभन्दा बढी मन्त्री प्रधानमन्त्री भेटिरहेछन् योजनाहरू पेश गरेका छन् एमसिसी बोर्डको अध्यक्षले पनि अस्ति भेट्नुभयो राजदूतले एमसिसीको विषयमा लबिङ गर्नुभयो र इन्ट्रेस्टिङ कुरा के भने यी गुरुङलाई पनि सिंहदरबारमा एउटा कोठा र बालटारमा एउटा कोठा दिएर राखे हुन्छ किनभने आवासीय प्रतिनिधिको रूपमा उनीहरूलाई त्यहीँ खानी बस्ने एउटा मन्त्री त बनाउनु पर्यो नि सर अनि जेनजीको रगत मन्त्री नखानी रे ऊ त मन्त्रीभन्दा ठुलो कल्ला बनाउने कल्ला त अरू जेनजी खान नपाएर उहाँ रोइरहेछन् अनि खानी मन्त्रीलाई चाहिँ नबनाउने बाघको छालामा स्याल गरेर जाने भयो जो मान्छे तपाईँको जेनजी नै होइन त्यो जेनजीको नेता भएर आइदियो के एजेन्डै हाइज्याक भयो त्यस कारणले गर्दाखेरि कहाँ छन् बिचरा जेनजीहरू त के भन्थे यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनु पर्छ भन्ने उनीहरूको आवाज थियो भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा राज्यलाई लानुपर्छ स्रोत नखोलेको सम्पत्ति कब्जा गर्नुपर्छ भने असली जेनजीले त अघिल्लोतिर फुल पनि माड्नु हुँदैन रेलिङ पनि तोड्नु हुँदैन भने होइन भोलिपल्ट यत्रो आगजनी हिंसा भयो असली जेनजीले त्यो गरेकै होइन सब जेनजीको कभरमा आएका आपराधिक ग्याङ गिरो हो यो देशको सिंहदरबारमा आगो लागेको छ सुशीला आमाले के गर्नुहुन्छ अब बाहिर रेट्रोफिकेसन गरेर त भएन भित्र महत्त्वपूर्ण कागज जलेको छ त्यस कारणले गर्दाखेरि नेपालको न्यायपालिका कार्यपालिका व्यवस्थापिका तिनैवटा डढाएर खरानी बनाइएको छ सर्वोच्च अदालत पनि जराजीर्ण कङ्काल भएको छ बिचरा प्रधान न्यायाधीश इतिहासमा यस्तो कहिले पनि भएको थिएन प्रधान न्यायाधीश पाल टाँगेर बसेर यही राणाको पालामा जस्तो न्याय सम्पादन गर्दै हुनुहुन्छ र कोलम्बिया हाइटी जस्ता देशमा बाहेक तपाईँले इतिहासमा नेपालको आधुनिक इतिहासमा राज्य विहीनताको यति नाङ्गो नाच ताण्डव कहिले देख्नु भएन 36 घन्टासम्म नेपालमा प्रहरी थिएन डेढ जस्तो भयो सेना एक्टिभ भएन सिडिओ थिएन प्रशासन थिएन जसले जे गर्न पनि हुन्थ्यो त्यो अवस्था न 7 सालमा आयो न 17 सालमा आयो न 46 सालमा आयो न 63मा आयो आन्दोलन त विभिन्न समयमा भयो हो यस्तो दारुण अवस्थाबाट हामी गुज्रिएका छौँ र देश चाहिँ तपाईँको मलाई चाहिँ डरलाग्दो अवस्था के लाग्यो भने देश अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको परेड ग्राउन्ड बन्ने भयो यहाँको भू राजनीतिक खेलाडीहरू अहिले नेपाललाई बर्बाद बनाउन मुखर रूपमा अगाडि आएका छन् अनि इन्ट्रेस्टिङ कुरो चाहिँ यो राज सर एकजना मान्छे हुनुहुन्थ्यो कि यहाँ है तपाईँलाई सुनौँ उहाँ चाहिँ दिल्ली सिल्ली सजिलै जाने कान्तिपुरमा कोलम पनि लेख्नुहुन्थ्यो उहाँले मलाई भन्नुभयो पुण्य भन्नुहुन्छ मलाई भाइ जस्तो सम्झिनुहुन्छ गौतम थर्कै हो नाम नभनौँ होइन धेरैले बुझ्नुहुन्छ पुण्य तिमीलाई शुभ समाचार सुनाउन म चाहन्छु सायद अब म परराष्ट्र मन्त्रीको रूपमा दिल्लीबाट फर्किँदा यहाँ नाम मेरो एनाउन्स हुन्छ भन्नुभयो हिजो फर्किनु हो नाम त एनाउन्स भएन उहाँको होइन साँचो कुरो बोल्या अमित शाहसँग त उहाँको फ्रिक्वेन्टली भेट हुन्छ मोदीसम्म उहाँको एक्सिस हो गुजरातको मुख्यमन्त्री हुँदा कान्तिपुरको कोलमिस्ट भनेपछि महत्त्व दिँदो रहेछ उहाँले गुजरात गएर मोटो खाम पनि बुझ्नु भएको रहेछ त्यतिखेर घर बनाउन योगदानै भयो भन्नुहुन्थ्यो होइन उहाँ अब प्रतिष्ठित महानुभाव हो धेरै कुरा नगरौँ गगन थापाको नाउँमा आर्टिकल लेखिदिने पनि उहाँ हो अब उहाँ पनि परराष्ट्र मन्त्री बन्न सक्नु भएन मोदीको पावर ल्याउन सक्ने मान्छे भन्ने बित्तिकै कहाँबाट अनि उहाँले जगदीश खरेल जुन स्थानमा अपोइन्टमेन्ट हुनुभयो त्यो स्थान खोज्नु भएको रहेछ मैले बुझ्दा त्यो पनि पाउनु भएन उहाँ जस्तो मोदीसँग सम्बन्ध भएको भनिएको मान्छे अमित शाहको प्यारो मान्छे राजनाथ सिंहको प्यारो मान्छे हुन नसक्ने तर बारबारा फाउन्डेसनको सदस्य भएको भरमा होइन जुनियर पत्रकार हाम्रो मित्र भाइ जगदीश खरेल मन्त्री भइदिनु भयो भन्ने बित्तिकै जादु कहाँको चल्छ नाम इन्डियाको काम जम्मै वेस्टर्नको अब महावीर पुनको बारेमा नि 2 शब्द जाओस् न त अब बिचरा उहाँ हेर्नुहोस् त मन्त्री बन्नुभयो आज त दौरा सुरुवालमा देख्नु भयो अरे त
मैले चाहिँ उहाँ त त्यो कतै पनि नलागेको मान्छे, राष्ट्रलाई माया गर्ने मान्छे होइन। अब यो क्याबिनेटको चोखो मन्त्री भने चाहिँ महावीर पुनै हो त। यस्तो क्याबिनेटमा देखाउन लायक एक दुईवटा चेहरा त हुनैपर्छ। अलिकति खुलमानजी होला, अलिकति महावीरजी होला, आफ्नो ठाउँमा छ। अब यस्तो यो एउटा आर्टिकल मैले पढेको थिएँ क्या, अलिक गम्भीर मान्छे कि नोबल पुरस्कार र एसियाको नोबल भनिने रोमन म्याग्सेसे पुरस्कार त्यसले पाउँछ जसलाई अमेरिकी इस्टाब्लिसमेन्ट, वेस्टर्न इस्टाब्लिसमेन्टले महत्त्व दिन्छ, EU वा अमेरिकन पावर सेन्टरले भनिएको थियो। अब अहिले बारबरा मोहना अन्सारीजी पनि मन्त्री बन्दै हुनुहुन्छ अरे है, बारबरा फाउन्डेसनको उहाँ पनि ठुलै मान्छे हो। अब महावीर पुनजी एउटा जनजातिको छोरो, राम्रो पढैया, आइएससी गरेपछि चितवनमा मास्टर हुन निस्किनु हो। त्यहीँबाट स्कलरसिप लिएर उहाँ अमेरिका जानुभयो, ग्रेजुएसन गर्नुभयो, त्यहाँबाट नेपालमा वैज्ञानिक बनेर फर्किनु हो। हामीलाई पनि कोरोना कालमा तपाईँ पनि जानुभएको थियो क्या त्यो उसमा आविष्कार केन्द्रमा गएको, त्यो विभिन्न सिलिन्डर लगाइदिएको, चेक जाँच गर्नुभयो, के गर्नुभयो। अब उहाँको त्यो क्यारिकेचर गर्छ कि प्रभात भाइले, मेरो पनि गर्छन्, उनको पनि गर्छन्। मैले त त्यो रुत्रङ्ग झुन्डिनी चस्मा झुन्डाएर किताब बोकेर आउँछन् कि भनेर त दौरा सुरुवालमा आउनुभयो। एउटा कुरा चाहिँ के हो भने महावीर पुनजी राष्ट्रियताको मामिलामा 24 क्यारेटको हुनुहुन्छ भनेर ग्यारेन्टी हर्क साम्पाङले पनि लिन सक्नु भएन है। हो लिन सक्नु भएन। र महावीर पुनको एउटा इन्टरभ्यू मैले त्यो सेभ गरिनँ। उहाँले ठ्याक्कै के भन्नुभएको छ भने म यो मन्त्री त खान्न है, प्रधानमन्त्री दिए के कसो त्यो चाहिँ खाइदिउँला, मन्त्री खान त जान्न। अनि यही गुरुङ भाइ सुदन गुरुङ, जसलाई इन्डियन मिडियाले सुडान गुरुङ भन्दो रहेछ, SUDAN सुदन भन्नुपर्ने SUDAN सुडान गुरुङ बनाइदिएछ। सुडान गुरुङ उनीहरूकै भाषामा भन्नुपर्दा सुडान गुरुङले के दाबी गरे भने मैले बल्ल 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 महावीर दाइलाई मनाएँ, उहाँ इलामतिर कता हुनुहुँदो रहेछ, किताब बेच्दै हुनुहुँदो रहेछ। अनि इन्ट्रेस्टिङ कुरो के भने महावीर पुनको सबभन्दा बढी किताब हर्क साम्पाङको क्षेत्रमा बिक्यो। आज हर्क साम्पाङलाई कति पीडा भयो होला, हर्क साम्पाङ किन मन्त्री भएनन् भन्ने कुरोको किस्सा अब खोल्छ। हर्क साम्पाङसँग के योग्यता थियो? इज अलरेडी ग्रेजुएट, राम्रो अङ्ग्रेजी थियो, ग्रेजुएट हो, त्यति भएपछि नेपालमा योग्यता पुग्यो। जननिर्वाचित मेयर, पपुलर मेयर, यो धोगो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटेको, पसिना बगाएको, भ्रष्टाचार विरोधी सबै हो। तर हर्क साम्पाङ मन्त्री हुन नसक्नुको कारण बालनलाई देखाइयो, त्यो पनि होला। उहाँको राष्ट्रवादी इमेज र प्रो वेस्टर्न वा प्रो इन्डियन नहुनु नै उहाँको सबभन्दा ठुलो अयोग्यता भएछ नि त। आज त प्रमाणित भयो। त्यही भएर उनी मन्त्री नबनेका त्यही कारणले। यहाँ भन्छन् बढी बोले के गरे, अरे बाबा इतिहासमा उहाँभन्दा बढी बोल्ने धेरै मान्छेहरू छन्, भयो त मन्त्री होइन। केपी ओली त उहाँभन्दा कम बोल्नुहुन्न, प्रधानमन्त्री नै हुनुभयो त। ल थ्याङ्क यू भेरी मच पुण्य सर। धेरै धेरै धन्यवाद। देश रहनुपर्छ, जिउरायो घिउ खान सकिन्छ। अब आयोग बनेको छ, सबै छ। अब केपी शर्मा ओलीज्यू उता गुन्डुतिर बसिरहनु भएको छ, यसो मौका मिल्यो भने भेट्न पनि जानु पर्ला। तपाईँलाई पनि धन्यवाद।